देशभक्तहरू यो सबै जातिको माया हुने, सबै धर्मका मानिसहरूलाई समान किसिमले हेर्ने, सबै भाषाभाषीका मानिसलाई समान किसिमले हेर्ने त 99.5% नेपाली त छन् नि त। यहाँ त यो भड्काउने त थोरै मानिसहरूले 0.01% मानिसहरूले भड्काउने काम गर्छन्। त्यसकारण आम मानिसहरू सचेत भइयो भनेदेखि र त्यो भड्काउने मानिसहरूलाई कानुनी दायरामा ल्याइयो भनेदेखि त हामी यो सभ्यता बच्छ नि त। यदि यहाँ डढेलो लाग्यो भने, यदि यहाँ आगो सल्क्यो भनेदेखि त भोलि सबै खरानी हुन्छ, सबै खरानी हुने हो। त्यो डढेलोले कसलाई पोल्छ कसलाई पोल्दैन के पनि त्यसको कुनै छेकबार छैन। जसले सल्काउँछ त्यसलाई पनि सखा पार्छ, सल्काउनेलाई पनि सखा पार्छ, सल्काउनेको परिवार पनि सिद्ध्याउँछ। यो बाँकी राख्छ त्यो बाँकी राख्छ भन्ने कुनै त्यसको सीमा हुँदैन। अब जस्तो यहाँले डरलाग्दो चित्रण गर्नुभयो नि, यो प्रयास भइरहेको छ, एक ठाउँमा निप्छ फेरि अर्को ठाउँमा बाल्ने प्रयास भइरहेको छ। धरानमा त ठुलै प्रयास गरियो तर निभ्यो, सर्लाहीमा प्रयास गरियो निभ्यो, अहिले नेपालगञ्जमा प्रयास गरियो, त्यहाँ पनि निभाउने प्रयास ठुलो छ है। फेरि सल्काउने भन्दा निभाउने प्रयास पनि ठुलो छ। हामीले अघि छलफल गऱ्यौँ भने 99.5 भन्दा पनि बढी मानिसहरू त सद्भाव कायम राख्नुपर्छ, सहिष्णुता कायम राख्नुपर्छ भन्ने मानिस पनि एकातिर छँदैछन्, अर्कोतिर राज्य संयन्त्र पनि त छँदैछ नि त। राज्य संयन्त्रको काम त यो सबैलाई मिलाउने र सहिष्णुता कायम गर्ने र शान्ति सुरक्षा कायम गर्ने काम त पहिलो चरणमा त राज्य संयन्त्रकै हो। राज्य संयन्त्र सफल भएको मान्नुभयो, यहाँ मान्नु भएको छ नि। किनभने राज्यले ल ठिक छ धरानमा ठुलै क्षति होला भनेर राज्यले त्यहाँनिर निषेधाज्ञा जारी गर्यो। भलै त्यहाँ हिन्दू अथवा वैदिक सनातनीहरू सद्भाव र्याली निकाल्न जाँदा त्यो धरानमा नपुगेर अर्कै ठाउँमा निकाले, उनीहरू फर्केर आए, त्यहाँ जनधनको क्षति भएन। नेपालगञ्जमा पनि कर्फ्यू लगायो, सेना नै परिचालन गर्नुपर्ने अवस्था आयो। राज्यले चाहिँ सही गतिविधि गरेको छ, यसको लागि गर्नुपर्ने यति हो कि अझै केही गर्न सक्थ्यो होइन। यो भड्काउलाई रोक्नको लागि योभन्दा पनि सशक्त किसिमले उभिनु पर्ने हुन्छ। अब अहिलेको लागि यो पर्याप्त नै भयो, यो ठिकै भयो भनौँ न यसलाई हामीले। राज्यले चाहिँ यसमा चाहिँ मलजल गर्ने काम गरेको छ यो भड्काउनलाई, किनभने ऊ त धर्मनिरपेक्षतामा विश्वास गर्छ। अनि प्रचण्ड र बाबुराममाथि सधैँभरि आरोप लाग्छ कि नेपालमा धर्म संस्कृति रीतिथिति सम्पूर्ण सक्ने र यसलाई बर्बाद पार्ने भनेको प्रचण्डको नेतृत्वको 10 वर्षको जनयुद्ध हो। प्रचण्डको नेतृत्वको 10 वर्षको जनयुद्धमा गाई काटेकै कारण यो दोस्रो अहिले भाग चाहिँ फेरि गाई गोरु काट्न सुरु भयो भनेर उनीहरूमाथि आक्षेप लगाइरहेछ। त्यो कहाँबाट पनि बल पुग्छ भने धरानमा जब आगो बल्दै थियो प्रचण्डले जनजातिको कार्यक्रममा बोलेका थिए कि हामीलाई बहुमत दिएर पठाउनुहोस्, हामी जातीय राज्य बनाइदिन्छौँ भनेर प्रचण्डले बोलेका थिए। बाबुरामले हर्क साम्पाङलाई भेटेपछि धरानमा चाहिँ यो विधि गतिविधि भइरहेछ, कहीँ कतै त्यहाँ जोडिन्छ। यसो छ अहिले प्रचण्ड नै सरकारमा हुनुहुन्छ हो कि देशको प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ। प्रचण्ड बाबुराममाथि किन आरोप लाग्छ भन्नुहुन्छ भने उहाँहरू अहिले पछिल्लो समय पनि यो पहिचानको जातीय राज्यको पक्षमा उहाँहरू चाहिँ एडभोकेसी गरिराख्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा उहाँहरूले चाहिँ 52 देखि यता आएर जुन किसिमको राजनीति गर्नुभयो त्यो राजनीति चाहिँ कस्तो प्रकारको पोलिटिक्सका विभिन्न प्रकारहरू हुन्छन्, त्यो प्रकार मध्ये उहाँहरूले गर्नुभएको पोलिटिक्स चाहिँ हेट पोलिटिक्स हो, घृणाको राजनीति हो। अर्थात् एउटा जातिलाई उकासेर अर्को जातिप्रति घृणा जगाउने, एउटा भाषाभाषीलाई उकासेर अर्को भाषाभाषीप्रति घृणा जगाउने, एउटा धार्मिक धर्म संस्कृति परम्परा मान्ने सम्प्रदायलाई उकासेर अर्कोप्रति घृणा जगाउने, यो घृणाको राजनीतिको सुरुवात चाहिँ उहाँहरूले गर्नुभएको हो। त्यसकारण यो आरोपबाट यो कलङ्कबाट उहाँहरूले कहिले पनि मुक्ति पाउनुहुन्न। घृणाको राजनीति। अब यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि मान्छेहरूले अलिकति मन दुखाउन पनि सक्छन्। जुन आइडेन्टिटी पोलिटिक्स हो यो आइडेन्टिटी पोलिटिक्स चाहिँ एक्ज्याक्टली घृणाको राजनीति हो। जुन पहिचानको राजनीति छ यो पहिचानको राजनीति चाहिँ घृणाको राजनीति हो। पहिचानको राजनीतिको विशेषता नै एउटा जातिले अर्को जातिलाई घृणा गर्ने, एउटा भाषाभाषी बोल्नेले अर्को भाषाभाषी बोल्नेलाई घृणा गर्ने, एउटा धर्म संस्कृति परम्परा मान्नेले अर्को धर्म
धर्म संस्कृति परम्परा मान्नेलाई घृणा गर्ने, त्यो घृणाको राजनीति हेट पोलिटिक्सको थालनी चाहिँ बाबुराम प्रचण्डबाट भएको कारणले गर्दाखेरि बाबुराम प्रचण्डले जतिसुकै सफाई दिए पनि भर्खरै पनि उनले बोले हामीलाई 2 त्याइ दिनुहोस्, हामी जातीय राज्य बनाउँछौँ भने। सुरुमा नाइजेरियाको कुरा हेर्नुहुन्छ भने नाइजेरियामा सङ्घीयता चाहियो, प्रदेश चाहियो, प्रदेश चाहिसकेपछि त्यहाँ 3वटा जाति थिए, पहिला 3वटा प्रदेश बनाइयो। अब अहिले नाइजेरियामा अहिलेको अवस्थामा नाइजेरियामा मलाई लाग्छ 3 दर्जनभन्दा बढी प्रदेश बनाइयो, समस्या समाधान भएको छैन। अब यो देशमा लगभग 100 जाति छन् हैन त, 128 जाति छन्। यो देशलाई 128वटा टुक्रामा प्रदेशमा विभाजित गर्दाखेरि पनि यो पहिचानको राजनीतिले टुङ्गो लाग्दैन। एसके तिमिल सिन्हा उहाँहरूले एउटा विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, एउटा सन्देश दिन खोज्नु भएको छ, धार्मिक सद्भाव नखलबल ल्याऊ, सबै मिलेर बसौँ। के हो जिस्ट कुरो? आजको चुरो कुरोको चुरो बहसमा म एसके तिमिल सिन्हासँग यो बारेमा जान्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजनीतिक चिन्तक एसके तिमिल सिन्हालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेश सर, धन्यवाद। अब मैले भने जस्तो हजुर देशैभरि धार्मिक सद्भाव बिथोलिने खतरा बढेर गयो, त्यसको सूचाङ्कहरू घट्नुको साटो बढ्दो क्रममा छन्। धरानमा भयो, सर्लाहीमा भयो, अहिले नेपालगञ्जमा हुँदैछ। अब यसको बाछिटा कहाँ पुग्ने हो ठ्याक्कै त्यो भन्न सक्ने अवस्था छैन। यहाँहरूले पनि आज एउटा विज्ञप्ति जारी गरेर, सामूहिक विज्ञप्ति निकालेर धार्मिक सद्भाव नखलबलाउनका लागि अपिल गर्नुभएको छ। यहाँहरूको विज्ञप्तिको सार के थियो वास्तवमा, किन निकाल्नु भएको थियो? मैले यहाँबाट सुरु गरेँ। यसो छ, धन्यवाद उमेशजी। कुरा के हो भन्नुहुन्छ भने धरतीभरि जे जति मुलुक छन् ती मुलुकमा बस्ने मानिसहरू, जुनसुकै मुलुकको, नेपालको मात्रै कुरा नगरौँ, जुनसुकै मुलुकमा पनि एउटा मात्रै जातिको मानिस कुनै पनि मुलुकमा छैनन्, एउटा मात्रै धर्म मान्ने मानिस कुनै पनि मुलुकमा छैनन्, एउटा मात्रै भाषा बोल्ने मानिस कुनै पनि मुलुकमा छैनन्। त्यसो हो भनेदेखि अब एउटा कुनै पनि मुलुकमा त्यस्तै नेपालमा पनि विविध जात जातिका मानिस छौँ हामी, विविध धर्म मान्ने मानिस छौँ हामी, विविध भाषा बोल्ने मानिस छौँ हामी। त्यसो हो भनेदेखि विविध भाषा बोल्ने मानिसको बिचमा एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई घृणा गर्ने, अनि एउटा धर्म संस्कृति परम्परा मान्नेले अर्कोलाई घृणा गर्ने, अवहेलना गर्ने, अनि एउटा जातिले अर्को जातिलाई अवहेलना गर्ने हो भने यो धरतीको अवस्था के हुन्छ? मूल प्रश्न चाहिँ यो हो। त्यस कारणले गर्दा यो धरती सबै प्राणीहरूको, सबै मानवको साझा घर हो। यो नेपाल पनि हामी जे जति जात जातिका मानिसहरू बसेका छौँ, जे जति धर्ममा परम्परा संस्कृति मान्ने मानिसहरू बसेका छौँ, जे जति भाषा बोल्ने विविध भाषा बोल्ने मानिसहरू बसेका छौँ, हामी बस्ने यहीँ हो। त्यस कारणले त गर्दा आफ्नो धर्म संस्कृति परम्परा आफूले मान्ने, आफ्नो भाषा के छ आफूले बोल्ने, आफ्नो जातीयताको कुरा आफूभित्र राख्ने, तर एकले अर्कोलाई हिलो छाप्ने काम, एकले अर्कोलाई घृणा जगाउने काम र असहिष्णुता प्रकट गर्ने काम गरियो भनेदेखि चाहिँ बस्ने चाहिँ कहाँ त गएर? त्यसो हो भनेदेखि ठ्याक्कै एउटै मात्रै भाषा बोल्ने, एउटै मात्रै धर्म संस्कृति परम्परा अपनाउने, एउटै मात्रै जातिको मानिस कहाँ गएर बस्ने त? त्यसो हो भनेदेखि यो नेपालबाट कसले कसलाई निकाल्ने त? यो नेपालबाट कसैलाई निकाल्ने पनि होइन, बस्ने त फेरि नेपालमै हो। त्यस कारणले गर्दा सद्भावपूर्वक बस्नुपर्छ भन्ने हाम्रो मनसाय हो, आग्रह, अनुरोध त्यो हो। अब जस्तो नि यहाँ त राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ, सबै कुरा राम्रैसँग हेर्नु भएको छ, देशको नागरिकताको विषयमा पनि यहाँले बोल्नुभयो, देशको समसामयिक राजनीतिका बारेमा पनि पटक पटक बोल्नु भएको छ, झकझकाइरहनु भएको छ, न्यायका लागि पनि बोलिरहनु भएको छ। राजनीतिक लडाइँ भयो भने त्यो कुरा चुनावमा होला अथवा कुनै सन्दर्भमा होला, अर्को दिन मिल्ला, नभए 1 महिनापछि 2 महिनापछि मिल्ला, त्यो सामान्य हुन्छ राजनीतिक लडाइँ, राजनीतिक झडप। धार्मिक र जातीय झडप भनेको बडो डरलाग्दो हुँदो रहेछ। हाम्रो देशमा धरानमा देखियो, सर्लाहीमा पनि केही दिन अगाडि देखियो, मुस्लिम र हिन्दूको, अहिले नेपालगञ्जमा भएको छ। यो जातीय र धार्मिक लडाइँको बीजारोपणको कारण चाहिँ के देख्नुभयो यहाँहरूले? के कारण यसको आगो सल्कियो? कसले सल्कायो यो आगो र आज यो फैलिँदो क्रममा छ? यो एकदम गम्भीर प्रश्न हो। आगो कसले सल्काउँछ भन्ने चाहिँ समाजमै भएका मानिसहरूले आगो सल्काउँछन्। समाजमा विविध प्रकारका मानिसहरू हुन्छन्, अनि देशको राजनीतिले त्यो समाजलाई
त्यो सम्प्रदायलाई त्यो समुदायलाई जर्जर बनाएको पनि हुन्छ। किन मानिसका निडहरू चाहिँ अनलिमिटेड हुन्छन्, अर्थात् त्यो निडहरूको आवश्यकताहरूको चेन हुन्छ। एउटा निड पुरा हुन्छ, अर्को निड आवश्यकता सुरु हुन्छ। मतलब साइकल चढ्न नपाउनेले, चप्पल लाउन नपाउनेले पहिला चप्पल लाउने कल्पना गर्छ, त्यसपछि फेरि जुत्ताको कल्पना गर्छ, त्यसपछि साइकल चढ्ने, साइकल पाएपछि मोटरसाइकल पाएपछि चार पाङ्ग्रे पनि महँगो खालको। त्यसकारण यो निडहरूको एउटा चेन हुन्छ। त्यो निडहरूको चेन समाजमा यो बस्दाखेरि चाहिँ अर्को सम्प्रदायको मानिस आफ्नो नजिकै सुखी सम्पन्न देखेको छ भने त्यसको ईर्ष्या गर्ने, अर्को जातिको मानिस देखेको छ भने त्यसको ईर्ष्या गर्ने, अनि यो ईर्ष्याको एउटा श्रृङ्खला हुन्छ। त्यो आपसमा हुन्छ, त्यो भित्र हुन्छ। अब फेरि बाह्य प्रभाव हुन्छ। विदेशीहरूले जस्तो हाम्रो जस्तो संवेदनशील भू राजनीतिक अवस्था भएको देशमा विदेशीहरूको डरलाग्दो चलखेल छ। एकातिर विदेशीहरूको चलखेल छ, अर्कोतर्फ यो देशको राजनीतिले यो देशका मानिसहरूलाई कङ्गाल बनाएको छ। भन्छन् मान्छेहरूले ठुल्ठुला घर बनाएका छन्, रोड पनि बनाएको छ, पुल पनि छ, गाडी पनि छन् भन्छन्, तर विकास सापेक्षतामा हुन्छ। योभन्दा 30 वर्ष अगाडि हामीभन्दा कम विकसित मुलुकहरू मलेसिया, सिङ्गापुरहरू कहाँ पुगे, हामी कहाँ छौँ, दक्षिण कोरियाहरू कहाँ पुगे, हामी कहाँ छौँ भन्ने कुराले पनि निर्धारण गर्छ विकासलाई। हाम्रो विकासको गति कस्तो छ भन्ने कुरालाई। अब विकास भएको छ कि छैन भनेर हेर्दाखेरि अब यो देशले यो देशका नागरिकलाई रोजगारी दिन सकेको छ कि छैन त्यो हेर्नुपर्छ। हामीले एयरपोर्टमा गएर हेर्नुपर्छ। दिनमा चाहिँ 2500-3000 को रेसियोमा चाहिँ मानिसहरू रोजगारीको लागि बाहिर गएका छन्। रोजगारीको लागि मानिस बाहिर गएको भनेको चाहिँ उनीहरूको परिवार उजाडिँदैछ, बाबुआमा छोडेर जाँदैछन्, उनीहरू एकातिर जानेहरू, बाबुआमा श्रीमती छोराछोरी अर्थात् श्रीमान छोराछोरी छोडेर जाँदैछन्। अनि एकातिर बाबुआमा छोराछोरी उता गएर रोजगारी गरेका भए पनि बाबुआमा पनि कुण्ठामा छन्। अनि त्यो नागरिकलाई त्यसरी चाहिँ व्यक्तिलाई परिवारबाट अलग गराइसकेपछि उसको धर्म संस्कृति परम्पराबाट पनि अलग गराउँछ। त्यो सुकेको हुन्छ, सुकेको खर जस्तो बनाएका छन् यो नेपाली समाजलाई। अनि अर्कोतिर विदेशीहरूले फेरि विभिन्न आवरणमा चाहिँ विभिन्न प्रचार प्रसार सङ्घ संस्था आदि इत्यादि यो आवरणमा चाहिँ उनीहरूले पेट्रोल छर्केका छन्। अनि आगो लगाउनको लागि यहाँ अलिकति झोसियो भन्ने आगो त हरभरि डढेलो लाग्छ। डढेलोले कसलाई पोल्छ, कसलाई पोल्दैन, कसलाई खरानी बनाउँछ, कसलाई बनाउँदैन भन्ने कुराको कुनै ठेगान हुँदैन। त्यस कारणले गर्दाखेरि यो धार्मिक सद्भाव भड्काउनु हुँदैन, चाहे कारण जेसुकै होस्। अब हामीले त मिलेर नबस्नुको त कुनै विकल्पै छैन भने अब काटमारको कुरा, हत्या हिंसाको, जातीय हिंसाको, धार्मिक हिंसाको भर्खरको उदाहरण हेर्ने हो भने हामी मणिपुरमा हेर्न सक्छौँ। हाम्रो छिमेकी मुलुक मणिपुरमा हामीबाट धेरै टाढा छैन, त्यहाँ 5-6 दर्जन मानिसहरू मारिए, महिला केटीहरूलाई नाङ्गे बनाइयो, रेप बलात्कार गरियो, त्यसपछि निर्मम किसिमले मारियो। त्यहाँको कथा त्यो हेर्दाखेरि त्यति विभत्स छ। त्योभन्दा टाढा गएर संसारमा सबैभन्दा धेरै नरसंहार भएको र विभत्स किसिमले मानिसहरू मारिएको हेर्ने हो भने रुवान्डालाई हेर्नुपर्छ। रुवान्डामा 1994 चाहिँ 1994 इस्वीको 1994 नेपालको कति 51 सालतिर 51 सालतिर त्यहाँ चाहिँ 100 दिनको बिचमा 5 लाख मान्छे मारिए। 5 लाख मान्छे मारिए। जम्मा त्यहाँको चाहिँ त्यो जातीय द्वन्द्वमा चाहिँ लगभग 10 लाख जति मानिस मारिए। 20 लाख जति मानिस त्यहाँबाट विस्थापित भए। स्थिति यति काली लाग्दो भयो कि त्यहाँ अर्को जाति हुती र तुत्सी भन्ने 2टा जाति छन् त्यहाँनिर। त्यहाँ यति काली लाग्दो स्थिति भयो कि त्यहाँ श्रीमानले श्रीमती, पतिले पत्नी, अनि पतिले पत्नीले पति पनि मारे त्यहाँ जातीय हिंसामा। त्यति दर्दनाक हुन्छ यो जातीय धार्मिक यो साम्प्रदायिक भड्काउ चाहिँ। त्यसले गर्दाखेरि यसबाट त हामीले अन्त देखेका उदाहरणबाट त सिक्नु पर्यो नि त। नाइजेरियामा भएको कुराबाट सिक्नु पर्यो। अनि दक्षिण अमेरिकन मुलुक सायद ग्वाटेमाला जस्तो लाग्छ, त्यहाँ भएको कुराबाट सिक्नु पर्यो। अनि त्यसपछि आएर भनौँ न अब सुडानको घटनाबाट सिक्नु पर्यो। मान्छेको
त बिलख बदलामा परेका छन्। अब अहिले साउथ सुडानको दक्षिण सुडानको कुरा गर्नुहुन्छ भने सुडानबाट छुटिएर दक्षिण सुडान बन्यो। त्यहाँको कुरा गर्ने हो भने त्यहाँ अहिले मानिसहरूले चाहिँ खेतीपाती गर्न छोडे। कारण के भन्नुहुन्छ भने खेतीपाती तपाईँ मैले खेतीपाती गऱ्यौँ त्यहाँनिर भनेदेखि त्यो बाली उठाउने बेलामा बाली भित्राउने बेलामा अर्को जाति आएर लुटेर लगिदिन्छ, अर्को मानिस आएर लुटेर लगिदिन्छ। त्यो आफूले लगाएको बाली आफूले भित्र्याउन पाइँदैन, त्यहाँ सुशासन छैन, सुरक्षा छैन। अनि त्यसपछि आफ्ना गाई बाख्रा यस्तो चाहिँ चराउन लानु पर्यो भने AK-47 भेरेर जानुपर्छ, नत्र चराउन गए चाहिँ त्यहीँ लुटेर लगिहाल्छन्। त त्यस्तो त्यो कहाली लाग्दो अवस्था हामीले अफ्रिकन कन्ट्रीहरूबाट, सुडानबाट, अनि त्यसपछि रुवान्डाबाट, अनि यी मुलुकहरूबाट अरू कन्ट्रीहरू पनि छन्। यी कन्ट्रीहरू भर्खरै मणिपुरबाट, अस्ति भर्खरै केही 1-10 अगाडिको श्रीलङ्काबाट, यी उदाहरणहरूबाट हामीले पाठ पढ्न सकेनौँ भने त भोलि साँच्चै यो हिंसा यदि भड्केर गयो, हामीले सहिष्णुता मेन्टेन गर्न सकेनौँ भने भोलि हामीसँग त गुमाउन नै के बाँकी रहँदैन। भनेपछि यहाँले भनेको जस्तो जसरी यहाँले रुवान्डाको भनौँ अथवा अझ कङ्गो पनि छ, कङ्गो त्यस्तै डरलाग्दो भयानक छ, रुवान्डा छ, नाइजेरिया छ, या जसरी उदाहरण दिनुभयो नि यहीँको श्रीलङ्का नै हेरौँ। हाम्रो यात्रा त्यता हो अहिलेको स्थितिमा, होइन लान चाहिँ त्यता खोज्दैछन् अतिवादीहरूले। लान खोज्ने अतिवादी भनेको नेपाली स्वदेशी हुन् अथवा यहाँ चाहिँ विदेशीहरूले चाहिँ प्रयास गरिरहेछन्? को हो यो? यहाँ प्रयास चाहिँ विदेशीहरूको छ र त्यसमा चाहिँ स्वदेशीहरूले घिउ आगोमा पेट्रोल थप्यो। स्वदेशीहरूलाई चाहिँ यो सलाइको काँटी आगो लाइटर बाल्नको लागि चाहिँ किन त्यो फेरि स्वदेशीले नै सल्काउनु पर्यो, विदेशी आउनको लागि त यहाँ त स्वदेशीले विदेशीको संरक्षणमा स्वदेशीहरूले आगो जोस्ने प्रयास गराउँदैछन् भनौँ, जोस्ने प्रयास गराउँदैछन्। विदेशीहरूको सबै यो डिजाइन हो, जोस्ने प्रयास गराउँदैछन्। त्यसमा हामी यो नेपालमा बस्ने सबै जात जाति धर्म सम्प्रदाय भाषा भाषीका मानिसहरू यसमा सचेत रहनुपर्छ, यसमा सचेत रहनुपर्छ। यसको पहिलो प्रयास अहिले तत्कालीन कुरा गर्दैछु म, हुन त योभन्दा अगाडि पनि धार्मिक सद्भाव बिथोलिनका लागि धेरै प्रयास भएको। पहिलो प्रयास धरानलाई मानौँ, जहाँ चाहिँ गोपाल मन्दिरको अगाडि चर्च खडा गरेको विषयमा एउटा प्रयास भयो। त्यसले सोचे जस्तो सफलता, आशातीत सफलता पाउन नसकेपछि फेरि त्यहाँनिर गाई गोरु काटेर खाइयो। अनि फेरि त्यहाँ हिन्दूहरूले पनि सद्भाव र्याली निकाल्ने भनेर गइसकेपछि 5 मिनटमा धरान सखप पार्ने जस्ता कुरा हिन्दूहरूकोबाट बोलेका कुरा पनि उनीहरूले मसलाका रूपमा प्रयोग गरिरहेछन्। त्यसपछि सर्लाहीमा पनि भयो, त्यसपछि अहिले नेपालगञ्जमा भएको छ। के साँच्चीकै यो बाहिर हेर्दाखेरि नेपालीको जस्तो देखिने, त्यहाँभित्र ठुलै लगानीको विदेशी त्यो कुनै योजना छ? ठुलो अनि वर्षौँदेखिको लगानी छ सर। यसमा बुझ्नुपर्ने कुरा, जुन कुरा हिडन छ, जुन कुरा अहिले अब्जेक्टिभ रूपमा प्रुभ गर्न चाहिँ सकिँदैन, केवल महसुस गर्न सकिन्छ, केवल महसुस गर्न सकिन्छ। यसलाई वस्तुगत रूपमा प्रुभ गर्न अहिले हामीले सक्दैनौँ, प्रमाण अहिले पेश गर्न सकिँदैन। तर यी श्रृङ्खला जसरी भएका छन्, ती मानिसहरू कुन आवरणमा छन्, कसरी यी क्रियाकलाप गरिरहेका छन्, तिनीहरूको पृष्ठभूमि के हो, तिनीहरूको दानापानी कसरी चलेको छ भन्ने कुराको विश्लेषण, सूक्ष्म विश्लेषण गर्दै आउँदाखेरि देयर इज समथिङ बिहाइन्ड इट, यसको पछाडि केही छ भन्ने कुराको निष्कर्षमा पुग्न सकिन्छ। यसबाट त्यो निष्कर्षमा पुगेर कसैलाई गाली गलौज गर्ने, कसैलाई असहिष्णु व्यवहार गर्ने चाहिँ होइन। यसबाट सबै यहाँ यो देशको माया हुने टुङ्गो लाग्दैन। भनेपछि त हामीले खतरनाक काम त त्यहाँबाट गरेर खतरनाक कामको सुरुवात गर्ने मान्छे चाहिँ प्रचण्ड र बाबुरामहरू हुन्। यो भन्न हामीलाई कुनै पनि गाह्रो छैन। होइन, यो भन्न त हामीले प्रमाणसहित आधारसहित भन्छौँ नि त। उनीहरूले हिजोदेखि आजसम्म बोलेका टोनहरू त सबै रेकर्डेड छन् नि त, उनीहरूको भोइस त रेकर्ड छन् नि त। पहिचानको राजनीति हेट पोलिटिक्स हो भन्ने कुरा उनीहरूले किन बुझेनन्? पहिचानको राजनीति भनेको एउटा जातिलाई उचालेर अर्को जातिप्रति, एउटा भाषाभाषीलाई उचालेर अर्को भाषाभाषीप्रति, एउटा धर्म संस्कृति परम्परा मान्नेलाई उचालेर अर्कोप्रति गाली गलौज र आरोप लगाउने र घृणा जगाउने राजनीति हो भन्ने कुरा किन बुझेनन्? भनेपछि आज जसरी पूर्वबाटै हो, यहाँ त कुन सगरमाथा प्रदेश होइन, मेरो कोशी नै हो, कोशी नै हो, पूर्व नै हो। जस्तो यहाँको प्रदेशमा हामी कुरा गर्छौँ, पहिचानको पक्षमा आन्दोलन गर्नेहरूसँग पनि कुरा गर्छौँ।
अब यहाँ त पहिचानको कुरालाई त प्रश्न पारिदिइरहनु भएको छ, जो घृणाको राजनीति हो, हेट पोलिटिक्स हो पहिचान भनेर यहाँले भनिरहनु भएको छ। उहाँहरू के भन्नुहुन्छ भनेपछि यदि हामीले खोजे जस्तो पहिचान हुँदैन भने हामी मुक्तिका लागि सेना बनाउन पनि तयार छौँ, हतियार बोक्न पनि तयार छौँ, मान्छे मार्न पनि तयार छौँ। मैसँगको अन्तर्वार्तामा एकजना पहिचानका लागि लड्ने आन्दोलनकर्मीले कुरा गर्नुभएको छ। यहाँ पनि कोशी क्षेत्रकै हुनुहुन्छ, उहाँ कोशी प्रदेश मान्न कुनै हालतमा तयार हुनुहुन्न। के भन्नुहुन्छ भने यिनीहरूले हिजो चुनाव लड्दा घोषणापत्रमा के लेखेका छन् र आज के गरे, जनतालाई के भनेर भोट मागे अनि त्यसपछि प्रदेशको अत्यधिक बहुमतले कोशी प्रदेश राख्यो भनेर हुन्छ, हिजो चुनाव लड्दा के भनेर मत मागेछन् त्यो हेर्नु पर्यो। यदि पहिचानको नाम हुँदैन भने हामी जे गर्न पनि तयार छौँ भन्नुहुन्छ। सुन्नुहोस् न, हाम्रो पहिचान भनेको चिनारी होइन त। तपाईँ हाम्रो पहिलो पहिचान के हो? हामी मानव हो कि होइन? मानव नै हाम्रो चिनारी हो कि होइन? अब मानवबाट अलिक तल घटेर फेरि हामी चाहिँ कुन पहिचानमा आयौँ? नेपालीको पहिचानमा आयौँ। अनि नेपालीको पहिचानमा आइसकेपछि तपाईँ रोल्पाको मान्छे, तपाईँ रोल्पालीको पहिचान, म ओखलढुङ्गाको कोशीको पहिचान, अनि यो पहिचान घटाउँदै घटाउँदै अनि फेरि ब्राह्मण र यो जातीयताको पहिचान, तपाईँ कुन जातिको भन्दा ब्राह्मण, मैले ब्राह्मण भन्ने जातीयताको पहिचान, अनि त्योभन्दा अझै घट्दै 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 गएर अनि कहाँनिर चाहिँ पुगेर कति सानो पहिचान लिने। मानवता मान्छे आफैमा एउटा, नेपाली आफैमा एउटा पहिचान होइन, आइडेन्टिटी होइन। इन्टरनेसनल फोरममा गएर भन्दाखेरि तपाईँले म रोल्पाली हो भन्नुहुन्छ कि म नेपाली हो भन्नुहुन्छ? त्यसकारण म त नेपाली भन्छु, नेपाली हो, यो त पहिचान। तर लिम्बुवानको कुरा उहाँले गर्नुहुन्छ नि, लिम्बुवानभित्र ब्राह्मण, क्षेत्री, दलित अरू छुट्टाको होइन, लिम्बुवान भन्ने नै त्यहाँको पहिचान हो। कोशीको नाम त हिजो एक समयमा एउटा थियो, पछि अर्को भयो। कोशीभन्दा अगाडि नै लिम्बुवानहरूको पहिचान छ त्यहाँ भन्नुहुन्छ कि उहाँ? होइन, लिम्बुवानको एउटा पहिचान छ, ठिक छ। त्योभित्र ब्राह्मण पनि अड्छ, त्योभित्र क्षेत्री पनि अड्छ, त्योभित्र ठकुरी पनि अड्छ, त्योभित्र दलित पनि अड्छ। होइन, अब यो यस्तो छ, उहाँहरूले उठाउनु भएको छ होइन, तर पहिचानकै कुरा गर्ने, हतियारकै कुरा गर्ने, रगतकै कुरा गर्ने, काटमारकै कुरा गर्ने हो भनेदेखि हामी रुवान्डा बन्ने हो। मूल कुरा त्यसो हो। उहाँ एउटा लिम्बुवान भन्ने नाम राख्दाखेरि पनि फेरि सबै समस्याको समाधान हुँदैन। किराँत प्रदेश गर्दा पनि सबै समस्याको समाधान, त्यहाँ त अर्को त कोचे मेचे विभिन्न चाहिँ कोचिला प्रदेश के प्रदेश भनेर पनि पहिला त बाबुराम प्रचण्डले लिम्बुवान खम्बुवान भनेर, अनि ताम्सालिङ नेवा अनेक भने त कुन जातिको एउटा पहिचान दिँदाखेरि सबैको चित्त बुझ्छ त एउटाको गर्दा फेरि भोलि अर्कोले हतियार उठाउँछ, अर्कोले गर्दा अर्कोले हतियार उठाउँछ। गलत हो भन्ने निष्कर्षमा हामी पुग्ने बेला भएको होइन। मूल कुरा चाहिँ जुन पहिचानको राजनीति छ, अर्थात् हेट पोलिटिक्स भनौँ त्यसलाई है, हेट पोलिटिक्स, त्यो राजनीति दर्शनशास्त्रीहरूले, पोलिटिकल फिलोसोफरहरूले पोलिटिक्सका चाहिँ जस्तो पोलिटिक्सलाई चाहिँ 10-11 किसिमलाई चाहिँ विभाजन गरिएको छ। पार्टिसन पोलिटिक्स, विभाजनकारी राजनीति, नेगेटिभ पोलिटिक्स, आइडेन्टिटी पोलिटिक्स, पपुलिस्ट पोलिटिक्स, रिलिजियस पोलिटिक्स, इन्भाइरोमेन्टल पोलिटिक्स, रिजनल पोलिटिक्स, लोकल पोलिटिक्स, त्यसपछि आएर चाहिँ अरू रेडिकल पोलिटिक्स, त्यसपछि आएर अरू पोलिटिक्स अरू प्रकारहरू पनि छन्। विभिन्न प्रकार छन् पोलिटिक्स। नेपालको राजनीतिलाई यही फ्रेमभित्र बसेर हामीले एनालाइसिस गर्न सकिन्छ। यसलाई हामीले चाहिँ प्रोटेस्ट पोलिटिक्स, विरोधी प्रोटेस्ट पोलिटिक्स, विभिन्न यी 10-12वटा राजनीतिका फ्रेमभित्र बसेर नेपालको राजनीति कसरी चलिरहेको छ भनेर यसको विश्लेषण गर्न सकिन्छ। त्यसलाई विश्लेषण गर्न फेरि वाट इज पपुलिस्ट पोलिटिक्स भन्दाखेरि, पपुलिस्ट पोलिटिक्स भने के हो त भन्दा पपुलिस्ट पोलिटिक्सको यो विशेषता हो, नेगेटिभ पोलिटिक्सको यो विशेषता हो भनेर अनि आइडेन्टिटी पोलिटिक्सको विशेषता के हो त भन्दा यो विशेषता हो भनेपछि अनि त्यो विशेषताभित्र, त्यो फ्रेमभित्र बसिएपछि यसको विश्लेषण हामीले गर्न सक्छौँ। 10-12 प्रकारका पोलिटिक्स छन्। त्यसमध्येको बाबुराम प्रचण्डले गरिआएको र मानिसलाई दिग्भ्रमित, आफ्नो स्वार्थ पुरा गर्नको लागि बाबुराम प्रचण्डले दिग्भ्रमित बनाउँदै आउनुभएको त्यो पोलिटिक्स चाहिँ त्यो हेट पोलिटिक्स हो। त्यो घृणाको राजनीतिले चाहिँ, त्यो घृणाको राजनीति सुइसाइडल हुन्छ, आत्महत्याकारी हुन्छ। बाबुराम भट्टराईजीको आज कुरा गर्दाखेरि उहाँको राजनीति समाप्त भयो कि भएन? जुन हेट पोलिटिक्स गर्नुभयो त्यो हेट पोलिटिक्सको कारणले गर्दा उहाँको राजनीति समाप्त भयो नि। अब यही हेट पोलिटिक्स उकास्दै लाने हो भने भोलि यहाँ दङ्गा सिर्जना भयो भने कसले कसलाई मार्छ त्यसको कुनै ठेगान छैन। त्यसकारण मेरो आग्रह अनुरोध के हो भने यो जुन हेट पोलिटिक्स हो यो
हाम्रो अनुकूलमा यो छैन। यो धरतीभरिमा हेट पोलिटिक्सले रुवान्डालाई सखा पार्यो, नाइजेरिया सखा पार्यो। अघि तपाईँले भन्नुभयो कि केन्या होइन, अर्को मुलुक भन्नुभयो। त्यसै गरी चाहिँ कङ्गो सखा भयो, सुडान सखा भयो, यहाँ श्रीलङ्का सुरुमा चाहिँ तमिल र सिन्जालीको त्यो भाषाको कारणले गर्दा त्यो थियो, पछि जातीय युद्धमा परिणत भयो। त आज चाहिँ हेट पोलिटिक्सले चाहिँ मणिपुर बलिराखेको छ भनेपछि हेट पोलिटिक्स भन्दा हामी बाहिर निस्कौँ। हेट पोलिटिक्स भन्दा हामी पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका, हिमालका, पहाडका, तराईका हामी जे जति छौँ हामी सबै नेपाली हौँ। हाम्रो साझा परिचय नेपाली हो। त्यसकारण यो परिचयलाई खण्डित गर्ने, जस्तो किराँत समुदायभित्र पनि अनेक थरी छ। लिम्बू पनि किराँत समुदायभित्रकै, राई पनि अरू विभिन्न छ। अब ब्राह्मणभित्र पनि अनेक छ। अब तपाईँ सुवेदीलाई अर्को राज्य चाहिएला, म तिमिल सिन्हालाई अर्को राज्य चाहिएला। अब यसरी त यो समस्याको समाधान हुँदैन नि। भनेपछि यसको अब धेरै टाढा जानु परेन। यसको बीजारोपण गर्ने त बाबुराम र प्रचण्ड रहेछन्। नेपथ्यमा को थियो त्यो छुट्टै बहस होला फेरि, तर देखिने गरी मुखौटो त बाबुराम र प्रचण्ड देखिए नि। 51 सालभन्दा अगाडि त कसैले जातीयताको राज्यको लागि बन्दुक उठाएको पनि थिएन। उहाँहरूले त नेवार राज्य भन्नुभयो, तामसालिङ भन्नुभयो, अनि त्यसपछि आएर लिम्बुवान भन्नुभयो, मगरात भन्नुभयो, अनेक राज्यहरू त मान्छेलाई। भनेपछि उहाँहरूले जुन कुरा गर्नुभयो त्यो जुन पोलिटिक्स हो उहाँहरूको त आइडेन्टिटी पोलिटिक्स रहेछ नि त। हामीले यो फ्रेममा बसेर हेरौँ एकछिन उमेश सर, उहाँहरूले जुन किसिमको पोलिटिक्स चलाउनु भयो, यसरी हामीले चाहिँ पोलिटिकल फिलोसोफीलाई आधार मानेर, विभिन्न पोलिटिक्सका विभिन्न थ्योरीलाई आधार मानेर हेर्दाखेरि उहाँहरूले गर्दै आउनुभएको त आइडेन्टिटी पोलिटिक्स रहेछ नि त। त्यो आइडेन्टिटी पोलिटिक्सको अर्को नाम चाहिँ हेट पोलिटिक्स हो, घृणाको राजनीति हो। त्यही घृणाको राजनीतिले श्रीलङ्का समाप्त भयो, त्यही घृणाको राजनीतिले मणिपुर बलिराखेको छ, त्यही घृणाको राजनीतिले चाहिँ 100 वर्षमा नपुरिने घाउ रुवान्डामा लागेको छ, अनि त्यसपछि सुडानमा लागेको छ, त्यसपछि कङ्गोमा लागेको छ, अनि भने अफ्रिका बल्यो कुनै समयमा। अहिले त्यो घाउ कहिले पनि त्यसको क्षतिपूर्ति हुँदैन। हेर्नुहोस्, त्यो गुमाउनै केही बाँकी रहँदैन। अब त्यो बाटोमा उहाँहरूले लानुभएको छ भने हामीले यो देशमा बस्ने, हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिणका सबै नेपाली दाजुभाइहरूको यो मुलुक साझा हो। त्यसकारण साझा पहिचानमा बाँच्नुपर्छ, त्यो सबैको हितमा हुन्छ। नत्र फेरि त्यही काटमारकै कुरा गर्ने, बन्दुककै कुरा गर्ने हो भनेदेखि त 52 सालदेखि 62सम्म 10-12 वर्षसम्म त बाबुराम प्रचण्डले बन्दुक बोकेरै हिँडेका हुन् नि। कहाँ पुग्यो त मुलुक? अब फर्चुनेटली भनौँ अथवा अनफर्चुनेटली भनौँ, यो आइडेन्टिटीको पोलिटिक्स गर्ने अथवा यहाँले भने जस्तो हेट पोलिटिक्स गर्ने, यसको नेतृत्व गर्ने जानी नजानी अब त्यसको जिम्मा बाबुराम र प्रचण्डले लिनै पर्छ। अब त्यति बेला उनीहरूले यो मुद्दा उठाए, यो विषय उठाए र आज यो विषयले देशैभरि आगो बल्ने सम्भावना देखिएको छ। मैले फर्चुनेटली अनफर्चुनेटली किनभने हिजो जुन मुद्दा उठाउने प्रचण्ड हुन्, आज तिनै प्रचण्ड सत्तामा छन् र तिनै प्रचण्ड सत्तामा हुँदा उनले हिजो जुन विषय उठाएका थिए आज त्यही विषयका सलाइका काँटीहरू ठाउँमा विस्फोट भएर बोलिरहेछन्। त्यो कतै न कतै प्रचण्ड र बाबुरामले छोडेका सलाइका काँटी हुन् भन्ने आशय मान्छेमा छ। अब भन्नुहोस्, अहिलेको यो सलाइका काँटी बलेको ठाउँमा प्रचण्डले पानी राखेर त्यो निभाउने प्रयास गर्दैछन् कि प्रचण्डले त्यहाँ झन् थप पेट्रोल खनाउँदैछन्? अब सत्तामा उनै छन्, उनैले छोडेको सलाइका काँटी हुने यसो छ। अब अहिले प्रचण्डले, यो गहन विषय छ कि प्रचण्डले हिजो जे जस्तो राजनीति गरे पनि, उनले पोलिटिकल ल्याङ्ग्वेज जे जस्तो बोले पनि, आज प्रचण्ड देशको प्रधानमन्त्री छन्। प्रचण्डले यो आगो झोस्ने मूर्खतापूर्ण काम गर्छन् भन्ने मलाई लाग्दैन। अब आफैले छोडेको सलाइको काँटी चाहिँ निभाउने प्रयास चाहिँ गरेका छन् होला त? होइन, उनले नगरेदेखि अरू नेपाली पनि छन् नि त। यहाँ अरू नेपाली 2-2.5-3 करोड डर त्यहीँनिर भयो कि उनले त्यो निभाउने प्रयास गरेनन् भने के होला? किनभने सत्ता उनले अब यस्तो छ, यो समाज उनले जति बेला जातीय राज्यको, जति पहिचानवादी राजनीतिको, हेट पोलिटिक्सको जति बेला बीजारोपण गरे, त्यो बीजारोपण गर्दाखेरि मानिसहरूलाई थाहा थिएन। तर आज भनौँ न, मैले सायद पहिलोचोटि होला मैले यो पोलिटिक्सका विभिन्न प्रकार हुन्छन् र यो आइडेन्टिटी पोलिटिक्स हो, यो हेट पोलिटिक्स हो। यो हेट पोलिटिक्स चाहिँ सुइसाइडल हुन्छ र यो विनाशकारी हुन्छ। त्यही हो हेट पोलिटिक्सको कारणले गर्दाखेरि श्रीलङ्कामा तमिलहरूको के हालत भयो, आज मणिपुर बलिराखेको छ, रुवान्डामा
कहिले पनि त्यसको सयौँ वर्षमा पनि त्यसको क्षतिपूर्ति नहुने गरेर मानिस रोइराखेका छन्। साउथ सुडानमा मानिसहरू रोइराखेका छन्, कङ्गोमा रोइराखेका छन् भन्ने कुरा त हामीले बुझिसकेपछि त हेट पोलिटिक्स गर्ने मानिसहरूले गरेको भन्ने कुरा त अलिकतिमै थाहा हुन्छ नि त। प्रचण्डले नै आगो झोस्दाखेरि यो आगो सल्क्यो भने नेपालीहरू यो आगो मार्न पनि नेपालीहरू सक्षम छन् भन्छु मैले चाहिँ। प्रचण्डले मात्रै, बाबुरामले मात्रै आगो जस्ता यहाँ आगो सल्कने भएदेखि आगो पहिल्यै सल्काइसक्थे यिनीहरूले, आगो पहिल्यै अब अहिले आशंका चाहिँ मानिसहरूले गरेको आशंका चाहिँ के हो भने प्रचण्डले यसै किसिमको विद्रोह सिर्जना गरेर जातीय दङ्गा सिर्जना गरेर यही दङ्गाको आधारमा चाहिँ इमर्जेन्सी लगाएर फेरि सत्ता आफ्नो हातमा लिइराख्न सकिन्छ कि भन्ने प्रचण्डको प्रयास हो कि भन्ने मानिसहरूले अनुमान गरेका छन्। त्यो अनुमानको कुरा हो प्रचण्डको दिमागमा। तर यहाँ त अनुमान पहिला गरिन्छ र आशंका गरेको अनुमान गरेको धेरै पछि पुष्टि हुँदा क्षति भइसकेको हुन्छ। 62-63 मा पनि प्रचण्डहरूले जनयुद्ध कहाँबाट गरेका थिए भने त 62-63 पछि मात्रै मान्छे बोल्न थाल्यो नि। पहिला 52 देखि 62-63 सम्म जनयुद्ध हुँदा त धेरै मान्छेले समर्थन पनि गरे। अब यो फोहोरी संसदीय व्यवस्थाको विरुद्ध यिनीहरूले जिहाद छेडेका छन्, यो जनताको पक्षमा हुन्छ कि भनेर धेरै मान्छेलाई थियो। 64 सालमा त प्रचण्डले ठुलो पार्टी बनाए, प्रत्यक्षमा त बहुमत पनि दिए हैन। भने आशंका त 62-63 64 65 पछि पो प्रस्फुटित हुँदै थाल्यो। अब यहाँले गरेको आशंका प्रस्फुटित हुँदासम्म त धेरै ढिलो होला नि, देशले धेरै क्षति बिहोर्ला नि। होइन त्यस्तो नहोला, त्यस्तो भएको छैन। किन नागरिकहरू सुझबुझपूर्वक अगाडि बढ्न थालेका छन्, बुझेका छन् मानिसहरूले। सबै कन्ट्रोल चाहिँ बाबुराम प्रचण्डको हातमा मात्रै छैन। अब फेरि उनीहरूको त दोहोरो भूमिका हुन्छ नि त। जस्तो उनीहरूले त्यति बेला अटल बिहारी वाजपेयीसँग चाहिँ बिन्ती पत्र हालेको कुरा अहिले सार्वजनिक भइरहेछ। हामी भारतका विरुद्ध कुनै पनि गतिविधि गर्दैनौँ। जति बेला बिन्ती पत्र हालिरहेको थिए त्यति बेला रोल्पा रुकुमबाट चाहिँ भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर सुरुङ खन्न पनि लागिरहेको थिए। यस्तो अजीबका पात्र हुने त उनीहरू। अहिले पनि यिनी प्रचण्ड चाहिँ भारतको उज्जैनको महाकालेश्वरमा गएर गेरु वस्त्र पनि लगाइहाल्छन्, नेपालको पशुपतिमा आएर पूजा पनि गर्छन्, अनि चीनको पहिलाको नेपालको अहिलेको चीनको मानव सरोवरमा पुगेर त्यहाँ धार्मिक पदयात्राको लागि म ट्र्याक खोल्छु पनि भन्छन्। बाबुरामले बाइबल बोकेर चाहिँ त्यो लुइटेल स्कुलमा पढ्न जान्थे भन्ने कुरा हामी सुन्छौँ आज। अहिले चाहिँ भारतमा पुगेर चाहिँ रुद्राक्ष पनि लाउँछन्। भने यिनीहरूको के हो भन्ने कुरा त बडो गाह्रो भयो क्या जनतालाई। अब यहाँनिर धार्मिक सद्भाव खलबलिने खतरा भइरहेछ। यिनीहरू हिन्दू धर्मका जस्ता पनि देखिरहेछन्। भित्रभित्र के गरेका छन् जनतालाई बडो आशंकाको विषय छ क्या। यहाँनिर चाहिँ यहाँहरू प्रष्ट हुनुहुन्छ। जस्तो भनौँ न, प्रचण्डको बारेमा अघि यहाँले लामो कुरा गर्नुभयो। उज्जैनमा पनि पुगे, पशुपति पुगे, मानसरोवर पुगे, जम्मै गरे, पशुपतिको दर्शन गरे। उनको पत्नीको देहान्त हुँदाखेरि हिन्दू विधि अनुसार अन्त्येष्टि पनि गराए। साई काजक्रिया गरे, फेरि काजक्रिया गरे। हेर्नुहोस् त्यो कन्ट्राडिक्सन चाहिँ यिनीहरूको फेरि काजक्रिया गरे। यो त अलिकति जोडिहाल्यो। यो कस्तो भने अमेरिका भ्रमणमा गए, यहाँबाट दौरा सुरुवालमा ठाटिएर गए, त्यहाँ प्लेनबाट झरेर स्वागत खेप्दाखेरि उनी टाई सुटमा थिए कि। यिनी अनेक चरित्र देख्छन्। यी पात्र अब यसो गरौँ, यसरी बुझौँ न हामी नेपाली समाजले चाहिँ यी पात्रहरू भनेका शङ्कास्पद छन्। पात्रहरू भनेका शङ्कास्पद छन्। यिनीहरूको बोली र व्यवहार एकै किसिमको छैन। यिनीहरूको दिमागमा एउटा कुरा हुन्छ, अर्को कुरा बोल्छन्, व्यवहार अर्को कुरा गर्छन्। त्यसकारण यस्ता विनाशकारी, यस्ता घृणाको राजनीति गर्ने मानिसहरूदेखि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुपर्छ। यो नेपाल सबै जातको साझा फुलबारी हो। यसमा कुन जात बस्ने, कुन जात नबस्ने, कुन भाषा बोल्ने बस्ने, कुन बोल्ने नबस्ने, कुन धर्म संस्कृति परम्परा मान्ने बस्ने, कुन नबस्ने भन्ने कुरा यसमा हुँदैन। त्यसकारण हामी जसरी पनि यो घरमा त सबै मिलेर बस्नुको विकल्प छैन कि त मिलेर बस्नु पर्यो। मिलेर बस्ने हो भने त नबस्ने हो भने त फेरि आइडेन्टिटी पोलिटिक्समा, हेट पोलिटिक्समा गएर विनाशको बाटो अपनाउनु पर्यो, खरानी बन्न तयार हुनु पर्यो। त्यस कारणले गर्दा हामीले विनाशको बाटो होइन, हामीले सुझबुझपूर्वक हाम्रो त ए बाबा हामीले अघि पनि व्याख्या गऱ्यौँ नि त। धरतीका कुनै पनि मुलुकमा एउटा मात्रै जातिको मान्छे, एउटा मात्रै भाषा बोल्ने मान्छे, एउटा मात्रै धर्म संस्कृति अपनाउने मान्छे त कुनै पनि मुलुकमा छैन। संसारमा लगभग 210वटा मुलुक छन् भनेपछि त सबैमा विविधता छ भनेपछि त एकले अर्कालाई घृणा गर्ने हो भने त त्यो घृणा गरिन्छ भने त अन्ततोगत त्यो त विनाशको बाटो हो। त्यो विनाशको बाटो हामीले लिनु हुँदैन भन्ने हाम्रो आग्रह हो। तर सर त्यसो हो भने नि या त एउटा चिन्तन मनन गरेर अध्ययन गरेर बस्ने मान्छे यो धार्मिक र जातीय द्वन्द्व फैलाउनका लागि मुखौटा त देखिरहेछौँ हामी,
नेपथ्यमा चाहिँ को छ भन्ने कुरा चाहिँ बडो शङ्कास्पद बडो डरलाग्दो चाहिँ नेपथ्यले गरिरहेछ क्या। कुसुलेले चलाएन तपाईँको त्यो के अरे कठपुतली चलाउने त कुसुले हुन्छ नि त। कठपुतली त नाचिरहेको हुन्छ, बाहिर नाच्ने त मान्छे छन्, तर त्यो कुसुले को हो क्या। यहाँ डरलाग्दो कुरा यो यस्तो छ, संसारभरि द्वन्द्व सिर्जना गर्ने, द्वन्द्व बढाउने काम अमेरिकाको काम हो। अमेरिकनहरू द्वन्द्वको खेती नै गर्छन्। उनीहरू पछि आएर दुवै पक्षलाई हतियार बेच्छन्। हेर्नुहोस्, उनीहरू एमसिसीको यत्रो नाटक गरेर उनीहरू यहाँनिर प्रवेश गरे भनेपछि उनीहरू असल नियतले उनीहरू यसरी चाहिँ असल नियतले पैसा दिने हो, अनुदान दिने हो भने मेरो अनुदान लिदेऊ भनेर किन भन्नु पर्यो? के आवश्यक छ? अनुदान त दिँदा भइहाल्यो नि। के आवश्यक छ? नेपाललाई के विकास गर्नुपर्ने, कस्तो गर्नुपर्ने त नेपाली जान्दछन् नि त उनीहरू यहाँ द्वन्द्वको खेती गर्ने त अमेरिकनहरू हुन्। युरोपियन युनियनले पनि क्रिस्चियनिटीको नाममा द्वन्द्वको खेती नै गर्छ र अरू पक्षहरू छन्। ती पक्षहरू पनि नेपाल अशान्त भइदियो भने उनीहरूको त के बिग्रदैन नि? बिग्रने त हामी हौँ। फेरि बिग्रने त हामी हो। अब नि हामी हौँ। धरानमा भयो नि, त्यो स्वतःस्फूर्त हो अथवा त्यहाँनिर म क्रिस्चियन पक्ष भनौँ अथवा गाई गोरु खानेको पक्ष भनौँ अथवा त्यसको विरोधमा सद्भाव निकाल्न जाने हाम्रा वैदिक सनातनीहरू भनौँ, ती मान्छेहरू स्वतःस्फूर्त हुन् कि त्यो कसैले राजनीतिक आवरणमा रोटी सेकाउने काम गरेर आफ्नो राजनीतिका लागि लडाइरहेको छ। जस्तै धरानमा के भने क्रिस्चियन भनिएका र हिन्दू भनिएका बिचको त्यो द्वन्द्वमा ती आएका मान्छे स्वतःस्फूर्त आछन् अथवा कसैले रोटी सेक्नका लागि राजनीति गरिरहेछ। अहिले नेपालगञ्जमा मुस्लिम र हिन्दूको बिचमा जुन द्वन्द्व देखिएको छ त्यहाँ क्रिस्चियन होइन, फेरि त्यहाँ मुस्लिम। हिजोसम्म हामीले मुस्लिम दाजुभाइसँग कुरा गर्दा नेपालमा हिन्दू राष्ट्र भयो भने हामी सुरक्षित हुन्छौँ, यहाँ धर्मनिरपेक्षले हामी थप असुरक्षित भयो भन्ने मुस्लिम दाजुभाइहरू हुन्। आज त्यहाँ रोहिङ्गा आए कि भन्ने मान्छेलाई डर छ, त्यहाँ विदेशी मुस्लिमहरू हुन् कि भन्ने मान्छेलाई डर छ। मुस्लिम र हिन्दूको बिचमा त लडाइँ होइन नि। नारायण हिटी राजदरबारको नाकैमा 2टा मस्जिद छन्। पृथ्वीनारायण शाहले मुसलमानहरूलाई हतियार बनाउनका लागि राष्ट्रिय एकीकरणको अभियानका लागि त्यति बेला ल्याएको इतिहास छ। यो सबै हेर्दाखेरि जसरी नेपालगञ्जमा लडाइँ भयो, कर्फ्यू लाउने अवस्था भयो, जसरी धरानमा भयो नि सर, ती मान्छेहरू स्वतःस्फूर्त हुन् अथवा राजनीति गर्ने मान्छेहरूले तिनीहरूलाई ढाल बनाएका हुन्? यहाँको अध्ययन अनुसन्धान के यो धेरै गहिरो विषय छ। यसलाई त्यति हल्का फल्का रूपमा हामीले बुझ्नु हुँदैन। मलाई लागेको कुरा चाहिँ अब मुसलमानको कुरा यहाँहरूले गर्नुभयो। मुसलमानको पनि साथीहरूले, हाम्रो चिन्तक साथीहरूले भन्नुहुन्छ यसलाई क्याटेगोरी गरेर हेर्नुपर्छ। पहिलो क्याटेगोरी आदिकाल धेरै लामो समयदेखि बसेकाहरूमा यो भेदभावको भावनै छैन। अनि अर्को थरी छन् तिनीहरूमा पनि छैन। अनि केही मान्छेहरू छन्, बाहिरबाट आएका मानिसहरू छन्, सद्भाव भत्काउन चाहने अतिवादी मानिसहरू छन्, घुसपेट छ, रोहिङ्गाहरू छन्, अफगानीहरू छन्। अनि मदरसामा त्यस किसिमको घुसपैठ भएको छ र नेपाल सिद्ध्याउनको लागि एक किसिमको डिजाइन छ भन्ने खालको कुरा छ। त्यो सबै मुस्लिम साथीभाइलाई पनि यसमा दोष दिन मिल्दैन, सबै क्रिस्चियनलाई पनि यसमा दोष दिन मिल्दैन। तर त्यसभित्रका केही अतिवादीहरू छन्, तिनीहरूको घुसपैठले गर्दा यो बिग्रिरहेको छ। फेरि त्यो घुसपैठ चाहिँ यो हिन्दूहरूमा छैन भन्न पनि सकिँदैन। यो घुसपैठ सबै ठाउँ, अतिवादीहरू सबै ठाउँमा छन्। म हिन्दू भएकोले गर्दा हिन्दू चाहिँ सबका सब ठिक, अनि उहाँहरू अर्को भएको कारणले गर्दा उहाँहरू चाहिँ सबका सब बेठिक भनेर भन्न मिल्दैन। यो अतिवादीहरू सबै ठाउँमा छन्। सबै ठाउँको अतिवादीहरूबाट हामी सबै सतर्क रहनुपर्छ यो देशलाई शान्ति मेन्टेन गर्नको लागि, पिस मेन्टेन गर्नको लागि। यहाँ भनेको कुरा मैले बुझेँ क्या। जस्तै क्रिस्चियन मन्दिरको अगाडि क्रिस्चियनको चर्च बन्यो नि, यो हिन्दू मन्दिरको अगाडि क्रिस्चियनको चर्च बन्यो नि। यो खोज्दै जाँदा हिन्दू मन्दिरमा त प्राय ब्राह्मणहरू पुजारी हुने कुरो भइहाल्यो। त्यो क्रिस्चियनको चर्चमा पास्टर पनि ब्राह्मणै रहेछन् फेरि त्यहाँनिर। अब यहाँनिर जनजाति दाजुभाइहरू जो गाई गोरु काटेर खानेहरू पनि छन्, उनीहरूसँग कुरा गर्दा के भन्छन् भने दिनभरि तिमीहरू झगडाका कुरा गर्छौ, त्यो पास्टर पनि ब्राह्मण छ, त्यो पुजारी पनि ब्राह्मण छ, ऊ दुईजना टक्क मिलेर बसेका छन्, तिमीहरू बेकारको झगडा गरिरहेछौ भन्छन्। अब मुस्लिम र हिन्दूको यहाँ लडाइँ भइरहेछ। अब खास मुस्लिमका माथिल्ला र हिन्दूका माथिल्लाहरू मिलेर चाहिँ फोटो खिचेका, सद्भाव गरेका फोटोहरू हामी देखिरहेको हुन्छौँ क्या, भिडियो पनि देखिरहेको हुन्छौँ।
यी मान्छेहरूलाई चाहिँ किन बाहिर बेकारमा झडप गर्न ल्याइएको छ क्या? जस्तो नेपालगञ्जको म यहाँलाई सानो उदाहरण भनिदिउँ कि एकजना व्यक्तिले फेसबुकमा मुस्लिम समुदायलाई अथवा पैगम्बर मोहम्मदलाई अलिकति मानमर्दन गरेर लेखेको होच्याएको स्ट्याटसका कारण उनीहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरे, विरोध गरे, त्यहाँ कुनै हानथाप भएको थिएन। त्यो अननोन छ, स्ट्याटस पनि अननोन छ। त्यसैलाई आधार बनाएर त्यहाँको वडा अध्यक्ष, नेपालगञ्ज वडा नम्बर 5 को वडा अध्यक्षले चाहिँ नि त्यो समाजलाई उत्तेजित बनाउने काम गरे। त्यसपछि मुस्लिमहरूले घेराबन्दी गरे, त्यसपछि त्यसको विरुद्धमा हिन्दूहरूले पनि गरे, अनि सद्भाव र्याली निकाल्ने भनियो, त्यहाँ पनि ढुङ्गामुढा भयो, कर्फ्यू लाग्ने अवस्था आयो, सेना नै सडकमा आउनुपर्ने अवस्था भयो। भनेपछि यो पैगम्बर मोहम्मदले गरेको विषयमा त्यही गाउँमा थामथुम पारेर सक्नुपर्ने, चर्च बनेको विषयमा त्यही धरानमै गर्नुपर्ने। अब नेपालगञ्ज अशान्त हुँदा चाहिँ वीरगञ्जमा उठ्नुपर्ने, धरान अशान्त हुँदा धनगढीमा उठ्नुपर्ने। यो केले गरेको छ? यो चाहिँ कसले यसको नेतृत्व गरेको छ? यहाँ छ कि खतरा जहाँको त्यही किन सकिँदैन? यस्तो चाहिँ त्यति सानो एउटा हेर्नु त, यो तपाईँले सुरुमै पृष्ठभूमिमा सोसियल यो मिडियाले, सामाजिक सञ्जालले पनि यो गर्यो भनेर भन्नु, सानो एउटा इस्यु छ, मान्छेले गाली गरिराखेका हुन्छन् नि त। सानो एउटा इस्यु, त्यही पनि अननोन मान्छे छ, त्यो मान्छे अननोन छ, फलोवर्स पनि छैन, आइडेन्टिटी भएको चिनिएको मान्छे पनि होइन। त्यस्तो मान्छेको कुरालाई इस्यु बनाएर यहाँ मतलब यहाँ गरिँदैछ के चाहिँ भन्नुहुन्छ भने, यहाँ आगो झोस्नको लागि एउटा सानो न्यू मात्रै सिर्जना गरिँदैछ। कहाँबाट बबन्डर गरौँ, कहाँबाट चाहिँ यो एउटा चाहिँ झिलको कहाँबाट ल्याउने, आगोको सानो झिलको कहाँबाट ल्याएर सल्काउने भन्ने कुरा मात्रै छ क्या यहाँ त। यहाँ ठुलो इस्यु नै छैन। हेर्नु त, त्यो एउटा सानो इस्युलाई लिएर यत्रो चाहिँ बबन्डर क्षति भयो, यत्रो जाने प्रोपोगन्डा मच्यो। तर यसको एउटा एस्पेक्ट चाहिँ के छ भन्नुहुन्छ भने, भयो, नहुनुपर्ने थियो भयो, तर नेपालीहरू सचेत त भइराखेका छन् नि, होइन? ठुलो क्षति पनि भएको छैन है, एउटा पक्ष भन्छु, गराउन खोज्दा खोज्दै पनि ठुलो क्षति गराउन खोज्दा खोज्दै पनि जातीय धार्मिक दङ्गा मच्याएर हिंसा फैलाउन खोज्दा खोज्दै पनि त्यसबाट हामी सचेत भएका छौँ। अब त्यो मुस्लिम कम्युनिटी, क्रिस्चियन कम्युनिटी भनौँ, बुद्धिस्ट कम्युनिटी, हिन्दू कम्युनिटीका यी मानिसहरूले चाहिँ बुझिसके कि यहाँनिर चाहिँ वितण्ड मच्याउन खोजिँदैछ भन्ने कुरा त बुझेका छन् नि। त्यस कारणले गर्दाखेरि यो सानो सानो कुरा हुन्थेन, भइहाल्यो, तर त्यसले पनि नेपालीलाई शिक्षा दिएको छ भन्ने मेरो चाहिँ मूल्याङ्कन छ। यसमा भूमिका खेल्नमा सामाजिक सञ्जालको पनि महत्त्वपूर्ण देखियो के अवस्था? किनभने धरानको कुराले गर्दा मैले भने धनगढी उत्तेजित हुन्छ, नेपालगञ्जको कुराले वीरगञ्ज उत्तेजित हुन्छ, समाचार फैलियो, समाचार फैलियो, जहाँको त्यही अनि गाली गलोज गर्ने, फेरि चाहिँ सद्भाव बिथोल्ने मान्छेहरू पनि छँदैछन्, अनि त्यसले यो उत्तेजना फैलिएको कुरा त स्पष्टै छ नि सर। यसमा चाहिँ हिन्दूवादी भनिएकाहरू अथवा क्रिस्चियनवादी भनिएकाहरू अथवा मुस्लिमवादी भनिएकाहरूले आफ्नो राजनीतिक भर्याङ अथवा लिस्नो बनाउन पनि खोजे हुन् धर्मलाई? होइन भने त आइडेन्टिटी पोलिटिक्स भनेकै धर्मलाई आधार मानेर, जातलाई आधार मानेर, भाषालाई आधार मानेर, अनि एक जातिले अर्को जातिलाई, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई, एउटा भाषाभाषी बोल्नेले अर्को भाषाभाषीलाई आरोप गरेर, अनि यो पार्टिसन पोलिटिक्स हो। पार्टिसन पोलिटिक्स भनेको फुटाउने राजनीति हो। फुटाउने राजनीति फुटाइसकेपछि त आफ्नो रोटी सेक्न पाइयो नि त। यो आइडेन्टिटी पोलिटिक्सको, हेट पोलिटिक्सको, पार्टिसन पोलिटिक्सको डिमेरिट नै यही हो नि सर। मैले अघि टाइप्स अफ पोलिटिक्स भने नि त। भनेपछि यो कसैको स्वार्थका लागि नेपाललाई रणभूमि बनाउन खोजिएको छ र हामी गोटी बनिरहेका छौँ भन्ने कुरा त प्रष्ट भयो नि त। स्पष्ट छ, यो कुरा लुकेको छैन, स्पष्ट छ। अब यसलाई कम गर्न के गर्ने त सर? अब यो उत्तेजित जुन मास अब फैलिँदो क्रममा छ, यसलाई नेपालगञ्जकै कुरा गर्ने हो भने त मुस्लिम र हिन्दू लगभग बराबर रहेछ बाँके जिल्लामा, मुस्लिम र हिन्दू बराबर। अब त्यो बराबरीको अवस्थामा त एउटा पछाडि हट्ने कुरो त छैन त्यहाँ। अब सकेला भन्नेमा दुवै चाहिँ अगाडि बढे जस्तो देखिन्छ। अब यसलाई कम गर्न के गर्ने? यहाँहरू जस्ता चिन्तकहरू, मूल कुरा त चेतना नै हो। चेतना नै के हो भने धेर होस्, थोर होस्, बराबरी होस्, जेसुकै होस्, यो नेपाल हामी सबैको हो, यो साझा भूमि हो। हामीले यहाँ बसेर हामीले आफ्ना धर्म संस्कृति परम्परा आफ्नो किसिमले मान्ने, आफ्नो धर्म संस्कृति परम्परा आफ्नो किसिमले मान्ने, अर्काको धर्म संस्कृति परम्परामाथि घृणा नजगाउने, आक्षेप नलगाउने भन्ने विषयमा चाहिँ मान्छे सचेत हुनुपर्छ। तर यसको विरुद्धमा गयो भने हाम्रो नतिजा, यसको नतिजा, हाम्रो अन्ततोगत यसको नतिजा हामी खरानी हुने हो। त्यसकारण खरानी हुने बाटोमा जानु हुँदैन। अब यसको उदाहरण नि उत्तेजित नबन्ने हो। अब जस्तो नि
अब सामान्य मान्छेहरूलाई उत्तेजित नबन्न यहाँले भने जस्तो सञ्चार माध्यमबाट यहाँहरू बोलिदिँदा अथवा कहीँ गएर विज्ञप्ति निकालेर अथवा उनीहरूको कुनै मासमा गएर भनिदिँदा प्रभाव पर्ला। पूर्वको धरानको उदाहरणको लागि गाई गोरु काटेर भिडियो बनाएर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्दा हिन्दूहरू उत्तेजित भए, पक्कै भए। यो त सामान्य कुरो थिएन। उनीहरूले खाए होला नि, हिजो पनि लुकी छिपी खाए होला नि, त्यो खाइदिया भए, त्यसरी नदेखाइदिया भए यो उत्तेजना फैलिने थिएन। उनीहरूले हिन्दूहरूलाई उत्तेजित पार्न खोजे। श्रीनिवास जो हिजो मात्रै पक्राउ पर्नुभयो, हिन्दू धर्मगुरु, उहाँले सार्वजनिक कार्यक्रममा खुकुरी उचालेर है गाई गोरु काट्नेहरूले लानुस्, यही खुकुरीले छप्काइदिनुस्, जिम्मा म लिन्छु भनेर बोलिदिइसकेपछि अब यो कम हुन्छ कि यहाँले भने जस्तो खरानी हुने यात्रातिर जान्छ कि? अनि उहाँलाई पक्राउ गरिसकेपछि एक थरीहरूको फेरि विरोध सुरु भएको छ। सार्वजनिक ठाउँमा खुकुरी नै प्रदर्शन गर्दाखेरि, खुकुरीले काट भन्दाखेरि उहाँलाई पक्राउ गर्ने कि नगर्ने, नम्बर 1। नम्बर 2, गाई गोरु काटेर सामाजिक सञ्जालमा फोटो र भिडियो सार्वजनिक गर्नेहरूलाई कारबाही गर्ने कि नगर्ने? अब यस्तो अवस्थामा सत्तामा प्रचण्ड छन्। फेरि खाऊ भने नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छो बाबुको अनुहार भएको छ प्रचण्डलाई। अब कसरी मिल्ला त सर? हेर्नुहोस् त स्थिति यस्तो छ। यो जुन हामीले गाई काट्ने आदि इत्यादि गोरुको कुरा छ, यो संविधानको विरुद्धमा छ, नेपालको कानुनको विरुद्धमा छ। सार्वजनिक ठाउँमा खुकुरी बोकेर काट भन्ने पनि त संविधान। म आउँदैछु। त यो नेपालको कानुन, नेपालको संविधान, कानुनको विरुद्धमा भएका कुराहरूलाई सरकारले कानुनको दायरामा ल्याउनु पर्छ। जहाँसम्म श्रीनिवासको कुरा छ हैन, श्रीनिवासाचार्यको कुरा छ, अब उहाँले 74 सालमा प्रचार प्रसारको लागि उहाँले आफूलाई गोली हान्न समेत लगाउनु भयो। मैले हिन्दू भनेर भनेको ए बाबा अतिवादी छन् भने हिन्दूले हिन्दूलाई पनि नङ्ग्याउनु पर्छ, मुस्लिमले मुस्लिमलाई पनि नङ्ग्याउनु पर्छ, बुद्धिस्टले बुद्धिस्टलाई पनि नङ्ग्याउनु पर्छ, क्रिस्चियनले क्रिस्चियनलाई पनि नङ्ग्याउनु पर्छ। त उहाँले खुकुरी बोकेर मञ्चमा सार्वजनिक कार्यक्रममा गाई काट्नेहरूलाई काटेर आउनु, त्यसको संरक्षण मैले गर्छु भनेर भन्नु त त्यो आपत्तिजनक विषय हो। यो त आपत्तिजनक विषय हो। कानुनको दायरामा अतिवादीहरूलाई ल्याउनै पर्छ, चाहे जोसुकै होस्। यो मुलुकको शान्ति सुव्यवस्था लिन नदिनको लागि, यो मुलुकलाई जातीय र धार्मिक द्वन्द्वबाट बचाउनको लागि कानुनको विपरीत खिलाफमा जाने जोसुकै होस् निरपेक्ष रूपमा कानुनको दायरामा ल्याउनै पर्छ। होइन भने खरानी हुने यात्रा होइन, नत्र बाटो खरानी हुने हुन्छ, मार्ग खरानीको मार्ग हुन्छ, हामी रुवान्डा हुन्छौँ। सबभन्दा संसारभरिको सबैभन्दा भयानक जातीय नरसंहारको, जातीय हिंसाको, जातीय द्वन्द्वको खराब चित्र चाहिँ रुवान्डा हो। रुवान्डा पढ्नुहोस्, रुवान्डामा के भयो भन्ने कुरा मानिसलाई बताउनुपर्छ। हामी यात्रा रुवान्डाको गर्ने कि कताको गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् उमेश सर, यहाँले आमन्त्रण गर्नुभयो। यहाँ र यो चुरो कुरो टिभी परिवारलाई धेरै धेरै धन्यवाद। हस्।